Ma, English ma, अचारलाई के भन्नु थाहा छ? के? Achaar. 1, 2, 3, go! Messi, go! आज थोमिसाले मिठो मिठो पकाइरहेछ कि अलिखेर खाउँला क्वाप मिठो मिठो कतिको मिठो छ हेरौँला है त So I'm making some kauli. Chicken is ready. हेर्नु यहाँ अस्ति बहिनीले ल्याइदिएको अचार बाबु यहाँ के चलिरहेछ यस्तो ओहो लाइट बाल्नु पर्छ उसलाई ऊ ए हाई बेबी ए लाइट बालेको ल ए बाबु हेर राजा ए लाइट बालेको राजा ओहो ल इट्स डेन्जर उता जाऊ सो गाइज यो अचारहरू चाहिँ मेरो स्टुडेन्टले ल्याइदिएको थियो अस्ति होइन सो आज हामी थाली खाँदैछौँ अनि अचार पनि सबै एउटा एउटा गरी रिभ्यू गर्छौँ आई एम सो एक्साइटेड हेलो एभ्रीबडी एन्ड नमस्ते वेलकम ब्याक टु आवर च्यानल मेरो छोरी आज के छ स्पेशल आज अचारको स्पेशल छ है अनि हाम्रो थाली छ यहाँ थाली छ हैन अनि एउटा यो स्पट चाहिँ एम्प्टी छ किनकि हामीले यो सबै अचार गर्न ट्राई गर्नलाई चाहिँ यो ठाउँ खाली गरे फर्स्टमा कुन अचार ट्राई गर्नु त मा यसो पिरो अचार ट्राई गरौँ है त फर्स्टमा नामै थाहा यो डल्ले खोर्सानी रे है त यो चाहिँ मेरो स्टुडेन्ट विनिताले दिएको होइन अनि यो चाहिँ नि हामीले चाहिँ नि खाएर कुन मिठो रिभ्यू दिन्छु के विनिता थ्याङ्क यू अचार र गुन्द्रुकको लागि एकदम मिठो भएछ गुन्द्रुक त हामीले कति खाइरहेछ एकदम मिठो ल अब ट्राई गर्छु फर्स्ट अचारसँग ट्राई गर्ने है त होस् है त अनि हाम्रो चिकन काउली आलु अनि पापड अनि पनि छ मेरो रामतोरी एउटा रामतोरी वाउ अचार ड्याम बब्बा लास्ट पिरो है कस्तो मिठो मिठो फेरि यसो चार थाल भयो कुन ब्रान्डको रहेछ चार थाल भयो अन्त यसमा चाहिँ ब्रान्डको नाम उहाँ आफै बनाउनु भएको क्या यो ब्रान्डको नामै छैन यसमा कस्तो मिठो तर चार थालै भात जान्छ ल अर्को अचार राख्नु पर्यो मेरो यही सक्दैछ कस्तो मिठो है नेक्स्ट वान मा यो चाहिँ हट चेरी पेपर ब्याम्बो सुट पिकल रे यो चाहिँ त्यो आलु छोको के वाओ गाइज लुक एट द छोको चाहिँ स्वाद आयो आई मिन स्मेल आयो हो ल कस्तो स्वाद हुन्छ तामा हामी छो भनेको त तामा हो वाउ तामा भने त्यसै अमिलो हुन्छ झन् अचार भएपछि त अमिलो भएछ कस्तो खाएको अचार भित्तै मिठो भयो है 10मा कति पोइन्ट हो फर्स्टमा चाहिँ म 10मा 10 दिन्छु फर्स्टको त है तामाको चाहिँ म 8 दिन्छु मलाई त तामा मन पर्यो त्यो पनि टेनै छ तामाको स्वाद एकदम मन पर्छ मिठो आज मैले तरकारी बनाएको कस्तो एकदम मिठो छ होइन तर अचारले चाहिँ नि सुनमा सुगन्ध अचार चाहिँ स्वाद एकदम आएर कुन मिठो कुन नमिठो भन्न सकेन विनिताले ल्याइदिनु भएको अचार विनिता If you're watching Vinita, thank you so much. You are such a good student. कतिबाट अचार ल्याउनु भएको हो Ma, are you ready for the third achar? Yes. Third one is Nepali cucumber pickle, local
काँक्रोको अचार वाह ल म यो सर्भ गर्दैछु है त वाउ काँक्राको अचार यो चाहिँ राखौँ है मम्मी यहाँ ल म पनि राख्छु वाउ कस्तो लेट्स रिभ्यू दुईटा खाएको दुईटै 10 मा 10 छ मेरो त अब मेरो चाहिँ 10 र 8 छ है नाइस मिठो है एकदमै मिठो वाउ काँक्रोको के भन्नुहुन्छ तपाईँ काँक्रोको काँक्रोको म चाहिँ नि काँक्रोको लागि चाहिँ नि 10 मा 9 दिन्छु त्योभन्दा अलिकति मलाई काँक्रो मन नपरेर होला तर मिठो त एकदम मिठो छ तर है स्वाद त स्वादिष्ट म चाहिँ तर 7 दिन्छु ल बिकज 9 दिन्छु 9 त म चाहिँ 7 दिन्छु मलाई ठिकै लाग्यो तर एकदम स्वादिष्ट के यु वान ट्राई टु मिठो छ बाबा गुड गड यो त फर्स्ट हुन लागिसक्यो थप्ने मम्मी अचारले त फाड भित्र ओहो यो चाहिँ आमाको अचार रे आमाको यो ब्रान्डको नेम चाहिँ आमाको अचार रे ओके सबै ब्रान्डको नेम चाहिँ आमाको अचार होममेड ए नेक्स्ट सर्भ गरिदिनु त बिस्टु के हो त्यो इमलीको अचार जस्तो हामी त्यो सेयर गर्नु पर्ला है यत्रो ठुलो छ एउटा खाँदै द नेक्स्ट वान इज द लप्सीको अचार मा इङ्ग्लिसमा अचारलाई के भन्नु थाहा छ के अचार के भन्छ Achaar, not pickle. It's achaar. ल देखाइदिनु त यहाँ लप्सी नै हो हैन यो लप्सीलाई अब के रे ओइलमा कुक गरेर आएको या ओके सो ओके दादा मार म चाहिँ सेयर गर्छु मलाई यो डल्लै दिइदिन्छु म ल म चाहिँ यो यति लिन्छु है मा ल अचार है त यो लप्सीको What do you feel? यो पनि मिठो मलाई किन जम्मै मिठो भएछ यहाँ खा बाबा मा ready for next अचार ready? लप्सी पनि खान्छु त यो लप्सीको हामीले त रेडी गरेन त रेडी लप्सी म 8 दिन्छु म पनि 8 हो हो मैले पनि 8 I was expecting अलिक गुलियो है गुलियो लप्सी भए मिठो हुन्थ्यो यो चाहिँ मिठो छ तर गुलियो छैन गुलियो भयो 10 मा 10 नै हुन्थ्यो Have you tried it? Try it. So next one we gonna यो my favorite होला तपाईलाई मुला एकदम मनपर्छ है This is the hot cherry pepper radish pickle यदि हेर्नु अचार खानलाई भातै सकिसक्यो No worries we gonna put some bhat को अचार है त 1 2 3 go भात पनि हुनु पर्यो नि साँच्ची भात कस्तो होला 1 2 3 go भात रहेछ गाइस एकचोटि भन्नु 1 2 3 go Messi go आइया यो होइन हाम्रो radish है त अब गाइस यो radish तपाईलाई त्यो अल्टर नै चाहिन्छ होला क्या हो परेन धेरै अचार खाइसक्यो ल यति है त लिटरली मुला छ यहाँ हाम्रो मुलाको अचार पनि खानु पर्यो बाबु ए राजा यो Thank
You're welcome, Baba. खाली त हाम्रो चटपट भएमा थाली भनेर खाएको अचारले गरेर चटपट बनेछ अमिलो पिरो 10 मा 9 हो यो त मलाई सो मेरो अल्टिमेट फेभरेट इज डल्ले खोर्सानी अकबरे डल्लेको खोर्सानी अल्टिमेट फेभरेट भयो ल त्यही भएर म त्यो लिन्छु अलिकति है त तर अलिकति मात्रै खाइ पुग्ने है यो त आमा डेन्जर छ ममलाई पनि राखौँ एकदम पिरो छ भयो अचार धेरै खाइसक्यो हेर्नु त तेरि यो पानी मेरो ओहो कस्तो मिठो भयो है लोटस आज पनि झक्कै तपाईँको ऊ भएछ च्यालेन्जको चाहिँ इक्वल हुँदैछ 20 रुपियाँ राखेर च्यालेन्ज गरौँ आज मैले जित्यो होला च्यालेन्ज गरेर किनभने आई वाज अलि हङ्ग्री नै अचारको भेराइटी धेरै खाएँ आज मिठो है अचार आमाको अचार ल सबै आमाहरूलाई धन्यवाद बाइ द वे दिस इज यो अचारको इट्स नट स्पोन्सर्ड ओके हामीले त्यसै रिभ्यू गरेको है विनिता बहिनीले पठाइदिएको अचार कहाँदेखि ल्याउनु भएको पेन्सिल्भेनियाबाटदेखि ल्याउनु भएको उहाँले अचार दामी लास्ट बाइट I love you guys I love you. Love you. I love you I love you too. Love you. Namaste. Namaste. कस्तो ज्ञानी बच्चा Thank you everybody for watching. Please like, share Share and subscribe. and and